दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले औलो रोग नियन्त्रण गर्न प्रदेशका 12 जिल्ला सहित नेपाल भारत सीमा क्षेत्रका नाकामा औलो रोगको निशुल्क परीक्षण गर्ने व्यवस्था मिलाएको छ। यसका साथै आगामी सन् 2025 सम्म नेपालबाट औलो रोग निर्मूल पार्ने योजनाका साथ लुम्बिनी प्रदेश सरकारले काम गर्दै आएको छ। दाङ संवाददाता जनक नेपालीको सामग्री अबको प्रस्तुतिमा। वर्षा सुरु हुन अगाडि प्रदेश सरकारले औलो रोग नियन्त्रणको प्रयास थालेको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा औलो नियन्त्रण सम्बन्धी काम प्रदेश सरकारले सुरु गरेको हो। त्यसका लागि प्रदेशका 12 जिल्लाका जिल्ला अस्पतालहरू र स्वास्थ्य कार्यालयमा कार्यरत स्वास्थ्यकर्मीलाई प्रदेशको स्थायी राजधानी दाङ भोलाई छलफल गरेको हो। प्रदेशको स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र स्वास्थ्य निर्देशनालयले अभियान थालनी गरेको स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव विकास देवकोटा बताउनुहुन्छ। समग्रमा भन्नुपर्दाखेरि अब स्थानीय तहसँग सहकार्य गरेर औलोको रोकथामका उपायहरू गर्ने, त्यो भनेको एउटा पोलिटिकल कमिटमेन्ट गराउने, एउटा चाहिँ जनचेतना अभिवृद्धि गर्ने, सरकारसँग अन्तर्क्रिया गरेर औलोको निवारण गर्नलाई सरसफाइदेखि लिएर उपचारसम्मको हरेक क्षेत्रको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रदेश सरकारले यसलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। औलो रोग एनोफिलिज जातको सङ्क्रमित पोथी लामखुट्टेको टोकाइबाट यो रोग मानिसमा सर्दछ। औलो लागेको व्यक्तिलाई लामखुट्टेले टोक्दा रगतसँगै औलोको परजीवी चुस्ने र लामखुट्टे सङ्क्रमित भएले यसले स्वस्थ मानिसलाई टोके औलो सर्दछ। पहिलो चरणमा प्रदेशका 6 जिल्लालाई केन्द्र बनाएर स्वास्थ्य मन्त्रालयले औलो नियन्त्रण गर्न प्रयोगशाला स्थापना र आवश्यक पर्ने बजेट जिल्ला स्वास्थ्य कार्यालय मार्फत उपलब्ध गराइसकिएको सचिव देवकोटाको भनाइ छ। खास गरिकन हामीले चाहिँ हरेक स्वास्थ्य कार्यालयहरूमा, हरेक जिल्लामा रहेका स्वास्थ्य कार्यालयहरूमा चाहिँ ल्याबका साथीहरू हुनुहुन्छ। उहाँहरू मार्फत चाहिँ यो टेस्टहरू गर्ने र अन्यत्र भएको टेस्टहरूको चाहिँ क्वालिफिकेसन गर्ने कामहरू हुन्छ। त्यो बाहेक अब विभिन्न ठाउँमा जहाँ निड हुन्छ वहाँ चाहिँ गएर उहाँहरूले सपोर्ट गर्नुहुन्छ। हामीले चाहिँ औलोको लागि रोकथाममूलक कार्यक्रमहरू गर्न, टेस्टको कुराहरू स्क्रिनिङ गर्न बजेटहरू स्वास्थ्य कार्यालयमा लगाएका छौँ। त्यो बाहेक जिल्ला तहका अस्पतालहरूमा पनि औलोको चाहिँ टेस्टहरू हुन्छ। औलो रोग पछिल्लो समय पहाडी जिल्लामा बढ्दो क्रममा देखिन्छ। जलवायु परिवर्तन, बसाइसराई, मानिसको अनावश्यक आवत जावत र रोजगारको सिलसिलामा भारतसहित अन्य मुलुकबाट घर फर्किँदा उनीहरूमा औलो देखा पर्ने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। औलो लुम्बिनी प्रदेशका 12 जिल्ला मध्येको दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही, प्युठान, पाल्पा र पश्चिम नवलपरासीमा देखिएको छ। त्यसमध्ये बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही र दाङ उच्च जोखिममा छन् भने अन्य जिल्लाको अवस्था सामान्य देखिएको देवकोटा बताउनुहुन्छ। अब पहिले तराईमा मात्र केन्द्रित भएको औलो अहिले पहाडी जिल्लाहरूमा पनि छ। यो चाहिँ एउटा जलवायु परिवर्तनको असर पनि हो र अर्को चाहिँ फ्रिक्वेन्ट माइग्रेसन पनि हो। पहाडको तराईमा, तराईबाट पहाडमा गइरहेको। अर्को चाहिँ अब यो यातायातहरू फ्रिक्वेन्टली चल्दाखेरि जाँदाखेरि चाहिँ यो हुने हुन्छ बिस्तारै। तर खास गरिकन यो
पहाडको पनि जनघनत्व पनि एकै ठाउँमा रहने, सरसफाइको कमी, त्यसपछि तपाईँको टेम्परेचरहरू बढ्दै जाने कारणले चाहिँ यस्तो हुन्छ। नेपालमा आयातित र स्थानीय भनेर दुई किसिमको औलोको हामी परिभाषित गर्छौँ। बाहिर देशबाट, खास गरी इन्डियाबाट औलो भएर आउनुभएका व्यक्तिहरू देखिएको औलो एउटा, अर्को चाहिँ त्यहाँ व्यक्तिहरूबाट यहाँ सर्ने र यहाँबाट फेरि अर्कोदेखि अर्को व्यक्तिमा सर्ने गरेर स्थानीय तहको गर्छौँ। धेरै जसो आयातित छ। स्थानीय तह चाहिँ अहिले नै तुरुन्तै एक्ट गरेर यसलाई कम गर्नुपर्ने जरुरी छ भनेदेखि प्रदेश सरकारको तर्फबाट औलो नियन्त्रण गर्न गर्भवती महिला, अपाङ्ग, असहाय, विपन्न परिवारलाई लामखुट्टे मार्ने कीटनाशक औषधि झुल पनि वितरण गर्दै आएको छ। यसबाहेक रोजगारको सिलसिलामा भारत छिरेका नेपालीहरू प्रवेश गर्ने नेपाल भारत सीमा क्षेत्रको कृष्णनगर, भैरवा, नेपालगञ्जको जमुना नाका र अन्य क्षेत्रका नाकामा निःशुल्क औलो परीक्षणको व्यवस्था मिलाइएको प्रदेश स्वास्थ्य निर्देशक विनोद गिरी बताउनुहुन्छ। बिरामीहरू चाहिँ अब हामी कहाँ नै देख्ने इन्डिजिनियस केस त्यो चाहिँ कम छ र उता भारतबाट अरू मुलुकबाट मान्छेहरू आएकोमा चाहिँ देखिरहेछ। त्यसको लागि हामीले हरेक स्वास्थ्य संस्थामा, स्थानीय तहको हरेक स्वास्थ्य संस्थामा र हाम्रो हस्पिटलमा जाँच गर्नको लागि आरटिटी किट हामी दिएका छौँ। त्यस्ता बिरामीहरू जो बाहिरबाट आउनुहुन्छ र जसको चाहिँ ज्वरो छ, त्यो सबै बिरामीलाई हामीले औलोको टेस्ट गर्छौँ र रोगीलाई पत्ता लगाएपछि त्यसको उपचार गर्छौँ। त्यो एउटा कुरा हो। त्यसपछि गर्भवती महिलाहरूलाई हामीले मस्किटो मार्ने औषधि लगाएको एलएलआइएन भन्छ, एलएलआइएनको झुल पनि यहाँ पार्छौँ र यस्तै जनचेतनामूलक कार्यक्रमहरू गरेर औलो चाहिँ नियन्त्रण गर्छौँ। लामखुट्टेको टोकाइबाट बच्नु नै औलोको रोकथामको सर्वोत्तम उपाय हो। यसबाहेक सुत्ने बेला झोलभित्र मात्र सुत्ने, हात खुट्टा छोपिने गरी पुरा बाउला भएको लुगा लगाउने र झ्याल ढोकामा जाली लगाएर सुरक्षित बसे औलोबाट सजिलै बच्न सकिन्छ। प्रदेश सरकारले औलो नियन्त्रण गर्न गर्भवती महिला, अपाङ्ग, असहाय र विपन्न परिवारलाई लामखुट्टे मार्ने कीटनाशक औषधि झुल वितरण गर्दै आएको छ। साथै पहिलो चरणमा प्रदेशका 6 जिल्लालाई केन्द्र बनाएर स्वास्थ्य मन्त्रालयले औलो नियन्त्रण गर्न प्रयोगशाला स्थापना र आवश्यक पर्ने बजेट व्यवस्थापन गरी जिल्ला स्वास्थ्य कार्यालय मार्फत उपलब्ध गराइसकेको छ। स्थायी राजधानी व्यवस्थापन र कार्यान्वयनको लागि प्रदेश पूर्वाधार विकास प्राधिकरणले काम अघि बढाएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीलाई नदी सभ्यतामा आधारित नमुना राजधानी सहर निर्माणको लागि गुरु योजनाले परिकल्पना गरेर राजधानीको गुरु योजना तयार पारेको प्राधिकरणले अब त्यो गुरु योजना कार्यान्वयनको प्रक्रिया अघि बढाएको हो। दाङ संवाददाता दशरथ घिमिरेले प्रदेश पूर्वाधार विकास प्राधिकरणका सम्बन्धमा यो सामग्री तयार गरेका छन्। करिब 1 वर्ष लगाएर तयार गरिएको गुरु योजनामा धेरै महत्त्वाकांक्षी योजनाको परिकल्पना गरिएको छ। मुख्य कुरा राप्ती नदीको तटबन्धन गरी ग्रिन बेल्ट तयार पार्ने र त्यसका लागि आवश्यक पूर्वाधारमा लगानी लगाउने कुरा समेटिएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीलाई नदी सभ्यतामा आधारित नमुना राजधानी सहर निर्माणको लागि गुरु योजनाले परिकल्पना गरेको छ। त्यो गुरु योजना प्रदेश सरकारले स्वीकृत गरेपछि कार्यान्वयनको प्रक्रिया अघि बढेको हो। गुरु योजना कार्यान्वयनको लागि सबै पक्षसँग समन्वय गरेर अघि बढ्ने प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छवि पोखरेलले बताउनुभयो। एउटा डिपिआरहरू तयार गर्ने कुराहरू र एडमिनिस्ट्रेटिभ जोनहरू फर्स्टमा चाहिँ मन्त्रालय सार्ने कामहरू, त्यसपछि सभाभवन जो यो प्रदेश सरकारको सबभन्दा महत्त्वपूर्ण निकाय हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये व्यवस्थापिकाको बैठक बस्ने ठाउँको अभाव छ, सानो ठाउँले पुग्दैन। त्यो लगभग निर्माणको अन्तिम चरणमा छ। झन्डै 1 वर्ष लगाएर तयार पारिएको गुरु योजनामा धेरै महत्त्वाकांक्षी योजनाको परिकल्पना गरिएको छ। मुख्य कुरा राप्ती नदीको तटबन्ध गरी ग्रिन बेल्ट तयार पार्ने र त्यसका लागि आवश्यक पूर्वाधारमा लगानी लगाउने कुरा समेटिएको छ। गुरु योजना कस्तो बन्ला भन्ने धेरैको चासो रहेको लुम्बिनी प्रदेश राजधानीको लागि सबै पक्षको सुझाव र अनुभव समेटिएको दस्तावेज तयार पारिएको हो। अब जति पनि प्रदेश राजधानीसँग जोडिएका नयाँ पूर्वाधार यही गुरु योजनालाई आधार मानेर बनाइनेछ। एउटा नदीको किनारबाट सभ्यताको विकास भएको हुन्छ भने अन्तर्राष्ट्रिय मान्यता हो। राप्ती नदीको किनारमा बस्तीहरूलाई एकदम व्यवस्थित
र आकर्षक र ग्रिनरी मेन्टेन गर्दै जानको लागि राप्ती नदीको दुवैतिर तटबन्धन गर्ने कामहरू, त्यसमा चाहिँ नदीको लेफ्ट र राइट ब्याङ्कमा चाहिँ रोडहरू चाहिँ एसएस रोडहरू चाहिँ निकाल्ने कुराहरू र यो प्रदेश राजधानीको सम्पूर्ण चाहिँ रोड नेटवर्कको ग्रिड निकाल्ने कुराहरू, यो चाहिँ महत्त्वपूर्ण कामहरू छ। यति गर्दाखेरि यसले आफ्नो रूप धारण गरिसक्छ। हामीले यसमा ल्यान्ड युज प्याटर्नहरू हेरेका छौँ, जस्तै कुन एरिया चाहिँ कृषियोग्य जमिनको रूपमा विकास गर्ने, कुन एरिया इन्डस्ट्रियल जोनको विकास गर्ने, कुन एरिया इन्स्टिट्युसनल हुन्छ, कुन एडमिनिस्ट्रेटिभ जोन हो र कहाँ चाहिँ फरेस्ट मेन्टेन गर्नुपर्छ, ओपन स्पेसहरू कहाँ हुन् भन्ने कुराहरू हामीले चाहिँ ल्यान्ड युज प्याटर्न हेरेका छौँ। राजधानी घोषणा हुनुभन्दा अघि जग्गा रोक्का गरिएको थियो। अहिले पनि राप्ती गाउँपालिका, गढुवा गाउँपालिका वडा नम्बर 1, 2 र 3, सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 र 9 को सबै जग्गा रोक्का गरिएको छ। यो क्रम अझै केही समय लाग्ने भएको छ। जग्गा रोक्का हुँदा राजधानी क्षेत्रमा निजी क्षेत्रको लगानी बढ्न सकेको छैन। प्रदेश पूर्वाधार विकास प्राधिकरणले जग्गा फुकुवाको लागि जग्गा एकीकरण कार्यविधि लागू भएपछि त्यसमा प्रवेश गर्ने बताएको छ। प्रदेश राजधानीमा प्रदेशसभा भवन निर्माणको काम पनि चलिरहेको छ। तर यो काम निर्माणले गति लिन नसक्दा प्रदेशसभा बैठक आयोजना गर्ने कार्यक्रममा ढिलाइ भइरहेको छ। आउँदो बर्खे अधिवेशन स्थायी राजधानीमा राख्न सक्ने गरी काम अघि बढेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। जनताको दुःख मर्का पनि हामीले एकदम आत्मसात गरेका छौँ र त्यो अनुसार हामीले चाँडोभन्दा चाँडो काम गर्न खोजिराखेका छौँ। मलाई लाग्छ यो आर्थिक वर्षको अन्त्यसम्ममा हाम्रा सबै कानुनी प्रक्रिया पुरा भएर अर्को आर्थिक वर्षलाई हामी त्यसमा चाहिँ रफ्तारमा काम गर्ने सोचमा छौँ। राजधानी कानुन र त्यसको व्यवस्थापनको लागि प्रदेश सरकारले तीव्रता दिनुपर्ने देखिन्छ। दाङ, प्युठान र पूर्वी रुकुम जिल्लामा नयाँ भवन निर्माण, पुराना सरकारी भवनको मर्मत तथा सहरको पूर्वाधार विकासका लागि लुम्बिनी प्रदेश सरकारले वर्षेनी लगानी गरिरहेको छ। सहरी विकास तथा भवन कार्यालय मार्फत चालु आर्थिक वर्षमा 3 जिल्लामा भवन निर्माण, मर्मत तथा सहरी विकासका 10 शीर्षकमा करिब 200 योजना कार्यान्वयन भइरहेको छ। दाङ संवाददाता सन्तोष सुवेदीले नयाँ पुराना भवन निर्माण तथा मर्मत सम्बन्धी यो रिपोर्ट पठाएका छन्। सहरी विकास तथा भवन निर्माण कार्यालय दाङ मार्फत चालु आर्थिक वर्षमा विभिन्न 10 शीर्षकमा करिब 175 वटा योजनाको काम भइरहेको छ। यी सँगै अघिल्ला आर्थिक वर्षबाट सुरु भएका क्रमागतका योजनाको पनि काम भइरहेको कार्यालयले जनाएको छ। प्रदेश सरकार अन्तर्गतका दाङ, रोल्पा, प्युठान, रुकुममा गरी सहरी पूर्वाधार विकासका 26, आवास व्यवस्था तथा बस्ती विकास कार्यक्रमका 71, प्रादेशिक अस्पताल सुदृढीकरण 4, भवन तथा सभाहाल निर्माण 21, शैक्षिक विकासका 2 वटा योजना यस वर्ष कार्यान्वयन भइरहेको सहरी विकास तथा भवन कार्यालय दाङले जनाएको छ। यससँगै आवास भवन मर्मत सुधार र संघीय सशर्त अनुदान अन्तर्गतको आवास व्यवस्था कार्यक्रमका योजना पनि चालु आर्थिक वर्षमा कार्यान्वयन भइरहेको छ। यी मध्ये सबैभन्दा बढी प्रादेशिक अस्पताल सुदृढीकरण अन्तर्गतका योजनाको काम 50% सम्पन्न भइसकेको कार्यालयका सूचना अधिकारी प्रेम प्रकाश खड्का बताउनुहुन्छ। यस अन्तर्गत बढी काम प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरी र राप्ती प्रादेशिक अस्पतालको भएको छ। साउन महिनामा विनियोजन भएका बजेट र कार्यक्रम कार्यान्वयन सुरु भई सम्पन्न समेत हुन थालिसकेको कार्यालयले जनाएको छ। चालु अब 78-79मा 10 वटा लगभग हेड उपशीर्षकहरूमा त्यसका विभिन्न शीर्षकहरूबाट लगभग हाम्रो कार्यक्रमहरू एउटा सहरी विकास तथा सहरी पूर्वाधार कार्यक्रम भन्ने छ, त्यसमा 26 छ। आवास तथा बस्ती विकास कार्यक्रम छ, त्यसमा 71 छ। अनि हाम्रो प्राथमिक अस्पताल सुदृढीकरण भन्ने कार्यक्रम छ, त्यसमा चाहिँ 4 वटा छ। एउटा शैक्षिक विकास कार्यक्रम भन्ने छ, त्यसमा 2 वटा छ। र अरू भवन निर्माण तथा सभाहाल निर्माण भन्ने कार्यक्रम छ, त्यसमा हाम्रो 21 वटा छ। ल यति शीर्षकमा भएपछि हाम्रो शीर्षक वाइज रूपमा हाम्रो सबभन्दा अहिले बढी काम भएको भने प्रादेशिक आवास सुदृढीकरण भन्ने कार्यक्रम छ, त्यसमा 4 वटामा हाम्रो क्रमागत योजनाहरू 3 योजनाहरूमा लगभग 50% जति काम सुरु छ। र यो वर्ष पनि कतिपय सम्पन्न नभएर अर्को वर्ष कर्मागत हुन सक्छ। अहिले त्यसमा हाम्रो 12 करोड 67 लाख पैसा छ। त्यसमा अहिलेसम्म हाम्रो 6 करोड पैसा खर्च भएको छ। र सरसर्ती हेर्दा
अरू पहिले साउन्डमै विनियोजन भएका कार्यक्रमहरूको त इस्टिमेट हुने लागत अनुमान गरी इस्टिमेट भई कतिपय त कार्यक्रम सम्पन्न हुने चरणमा छन्, सम्पन्न पनि भइसकेका छन्। जनता आवास कार्यक्रमतर्फ दाङमा 304, रोल्पामा 84, प्युठानमा 98वटा घर निर्माणको काम भइरहेको कार्यालयले जनाएको छ। रुकुममा भने लाभग्राही छनौटकै क्रममा रहेको छ। यसका लागि आएको 11 करोड रुपियाँ मध्ये 3 करोडभन्दा बढी खर्च भइसकेको कार्यालयले जनाएको छ। यो जनता आवास कार्यक्रममा हामीले रोल्पा, प्युठान, दाङ र पूर्वी रुकुम हेर्छौँ। त्यसमा हामीले दाङको 304 भवन सम्पन्न विपन्न वर्गहरूका घर बनाउने र रोल्पामा हाम्रो 84वटा र प्युठानमा 98वटा छ र अर्को हाम्रो रुकुममा कर्मागत योजनाहरू भन्ने छनौटकै क्रममा छन् तीहरू छ। त्यसमध्येमा हामीले पनि कतिपय धेरै उहाँहरूले सम्पन्न गरेर पहिलो दोस्रो किस्ता हामीले पैसा दिइसकेका छौँ। अब त्यसको हाम्रो टोटल बजेट 11 करोड 74 लाखमा हाम्रो लगभग 3 करोड 10 लाख जति खर्च भइसकेको छ। असारमा त्यो सबै सम्पन्न हुन्छ होला जस्तो लाग्छ, नभए पनि कर्मागतमा राख्न सकिन्छ। त्यो हिसाबले गर्दा समग्रमा भन्दा जति काम हुनुपर्ने हो त्यति त भएको छैन यो वर्ष, तर काम टेन्डर प्रक्रियामा गइसक्यो। काम सुरु भएको कारणले गर्दाखेरि असारसम्म मेरो अनुमान मैले प्राविधिकहरू पनि हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको छ, हामीहरू सबै लागेका छौँ। त्यसमध्येमा लगभग 75% जति विनियोजन बजेटको 75-80% जति काम हुन्छ कि भन्ने मेरो अनुमान छ। शैक्षिक विकासका 2वटा योजनामध्ये रुकुममा यस वर्षदेखि निर्माण कार्य सुरु हुँदैछ भने दाङको तुलसीपुर बहुप्राविधिक शिक्षालय भवन निर्माणको काम भइरहेको छ। प्रदेश सरकारले प्राविधिक शिक्षालयको पूर्वाधार विकासका लागि गरेको लगानी शैक्षिक क्रियाकलाप सञ्चालनका लागि महत्त्वपूर्ण हुने विश्वास तुलसीपुर बहुप्राविधिक शिक्षालयको रहेको छ। प्रदेश सरकारले करिब 9 करोड को लगानीमा बहुप्राविधिक शिक्षालयका लागि शैक्षिक र प्रशासनिक भवन निर्माणको काम चाहिँ अगाडि बढेको छ। गत वर्षबाट त्यो काम अगाडि बढेको र यो वर्ष त्यो काम सम्पन्न हुनेछ। अब खास गरी यसलाई नमुना विद्यालयका रूपमा अगाडि बढाउने भनिसकेपछि भौतिक संरचनाको निकै महत्त्व हुने गर्छ। हामीलाई चाहिँ अहिले पनि हामीले 5वटा प्राविधिक विषय सञ्चालन गरेका छौँ र करिब यसलाई 10वटा जस्तो प्राविधिक विषयहरू सञ्चालन गर्ने हाम्रो चाहिँ लक्ष्य छ र त्यसको लागि हामीले अन्य खाले तयारी पनि गरेका छौँ र हामीलाई भौतिक संरचनाको अहिले चाहिँ अभाव भएका कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकेका थिएनौँ। अब चाहिँ प्रदेश सरकारले यो भवन निर्माण गरिसकेपछि अब अन्य खाले प्राविधिक शिक्षा जुन यो प्रदेशको लागि आवश्यक पर्छ, यो नगरका लागि आवश्यक पर्छ, त्यस्तो खाले जनशक्ति उत्पादन गर्ने खालका अन्य प्राविधिक विषयहरूलाई पनि हामीले अब सञ्चालन गर्नेछौँ र आउने शैक्षिक सत्रबाट नै हामीले चाहिँ यो भवन निर्माण भएका कारणले गर्दाखेरि चाहिँ थप प्राविधिक विषयहरू सञ्चालन गर्न सक्ने चाहिँ महसुस गरेका छौँ। आवास तथा बस्ती विकास अन्तर्गतका एकीकृत पूर्वाधार निर्माणको कार्य सहर उन्मुख क्षेत्रका लागि निकै महत्त्वपूर्ण भएको स्थानीयहरूको भनाइ छ। यस कार्यक्रम अन्तर्गत निर्माण भएका सडक तथा फुटपाथ सहरी पूर्वाधारको निकै सफल कार्यक्रम भएको स्थानीय विकासका विज्ञहरू बताउँछन्। गत आर्थिक वर्षभन्दा करिब 100 बढी योजना यस वर्ष थपिएकाले कार्यालयका प्राविधिक जनशक्तिलाई प्राविधिक काम गर्न भ्याइ नभ्याइ भएको छ। प्रदेश सरकारले प्राविधिक शिक्षालयका पूर्वाधार निर्माणमा पनि लगानी गरेपछि सिकाइ प्रक्रियामा सहजता आउने प्राविधिक शिक्षालयहरूको विश्वास छ। लुम्बिनी प्रदेश सरकार श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले लुम्बिनी प्रदेशमा दक्ष रोजगार सृजना गरी युवालाई बेरोजगार तथा बिना काम बस्न नपर्ने बनाउन पहल थालेको छ। सिपमूलक तालिम सञ्चालन गर्नका लागि प्रदेशले 3 करोड रकम दक्ष जनशक्ति निर्माण अभियानका लागि विनियोजन गरेको छ। थप सामग्री रूपन्देही संवाददाता मिलन गाहाबाट। लुम्बिनी प्रदेश सरकार श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले लुम्बिनी प्रदेशमा दक्ष रोजगार सृजना गरी युवालाई बेरोजगार तथा बिना इलम बस्न नपर्ने बनाउन पहल थालेको छ। सिपमूलक तालिम सञ्चालन गर्नका लागि प्रदेशले 3 करोड रकम दक्ष जनशक्ति निर्माण अभियानका लागि विनियोजन गरेको र सोही अनुरूप मन्त्रालयले आफ्ना कामहरू अघि बढाएको मन्त्रालयका उपसचिव तारा गेवालीले बताउनुभयो। युवालाई स्वरोजगार तुल्याउन विभिन्न खालका सिपमूलक कार्यक्रम भनेर चाहिँ हामीले छुट्याएर राखेका थियौँ। बजेटमा यसलाई अलोकेट गरिएको थियो। युवालाई स्वरोजगार तुल्याउने एउटा कार्यक्रम हो भने अरू चाहिँ विभिन्न क्लस्टरका विपन्न घर परिवार, मुक्त कमलरी, कमैया, दलित जनजाति लगायतका सेक्टरलाई पनि हामीले चाहिँ इन्क्लुड गर्ने गरी उनीहरूलाई समावेश गर्ने गरी त्यसै गरी चाहिँ अब अर्को जनआन्दोलन जनयुद्धका घाइते, मधेसका घाइते लगायत विभिन्न
समावेशी समूहहरू क्लस्टरहरूलाई समावेश गरेर त्यसमा पनि अब स्वाभाविक रूपमा तालिम लिने भनेको युवा शक्ति हुने हुनाले युवालाई स्वरोजगारी सिर्जनाका लागि र उद्यमशीलता विकासका लागि हामीले मन्त्रालयबाट 3.5 करोड रुपियाँ हामीले विनियोजन गरेका थियौँ र त्यसलाई हामीले कार्यविधि बनाएर सूचना प्रकाशन गरिसकेपछि हामीले चाहिँ यो परामर्श सेवाबाट सूचना प्रकाशन गरेर विभिन्न चाहिँ सेवा प्रदायक तालिम प्रदायक संस्थाहरूको चाहिँ प्रतिस्पर्धात्मक प्रस्ताव प्राप्त गरेर विभिन्न खालका तालिमहरूलाई हामीले अब फ्लोरमा लगेका छौँ। हामी यसमा हामीले 3 महिने र 1 महिने गरेर तालिमको चाहिँ विभाजन गरेका थियौँ। 3 महिने तालिमहरूमा चाहिँ अलिकति युवालाई त्यो तालिम प्राप्त गरेर निस्किने बित्तिकै ऊ तत्काल स्वरोजगार बन्न सक्ने उद्यमशील बन्न सक्ने गरी प्लम्बिङ हाउस वायरिङ अटो मेकानिक्स यस्ता खालका विभिन्न विषयहरूमा चाहिँ हामीले गरेका थियौँ र 1 महिने गरेर 46वटा हाम्रा चाहिँ आइटमहरू विभिन्न पालिकाहरूमा भएकोमा 3 महिने तालिमको लागि र 1 महिने तालिम दुवैको लागि सम्झौता भइसकेको छ र 3 महिने तालिमहरू धेरै जसो पालिकाहरूमा सुरु भएका छन्। केही पालिकामा चाहिँ पहिला हामीले पालिकाबाट नामावली प्रशिक्षार्थीको नामावली माग गरेकोमा त्यो समयमा उपलब्ध हुन नसकेको र निर्वाचन लगायतका विविध कारणबाट ती प्रशिक्षार्थी उपस्थित हुन नसकेको कारण 3वटा पालिकामा अलिकति चाहिँ ढिला सुरु हुने स्थिति छ भने बाँकी 22वटा पालिकामा हामीले चाहिँ तालिम सञ्चालन गर्न तालिम प्रदायक संस्थालाई पठाइसकेको अवस्था छ। त्यस्तै अब 1 महिने तालिमको हकमा पनि उहाँहरूले सम्झौता अनुरूप अब प्रशिक्षार्थीको आगमन भइसकेपछि समयमै सुरु गर्ने हुनेछ भन्नेमा हामी चाहिँ त्यो अपेक्षा राखेका छौँ। जस्तो तालिमहरू कति प्रकारका छन् र कति युजफुल छन् ती तालिमहरू होइन अहिले कहाँ भइराखेका छन्? यो पालिकाहरूलाई हामीले 109वटै पालिकालाई चाहिँ तपाईँहरूको डिमान्ड के हो तालिमका विषयमा तपाईँहरूको पालिकामा आम जनसमुदायको चाहिँ माग के हो भनेर सुरुमा हाम्रो कार्यविधि पास हुनुभन्दा पहिले पनि माग सङ्कलन गरेका थियौँ र विभिन्न पालिकाहरूले पठाएको आधारमा त्यो मागलाई हामीले चाहिँ प्रायोरिटाइज गरेर उहाँहरूको मागका आधारमा चाहिँ तालिमका विषय छनौट गरेका छौँ। 1 महिने तालिममा हामीले विभिन्न 11वटा शीर्षकमा राखेका थियौँ भने 3 महिने तालिम चाहिँ 6वटा विषय शीर्षकमा थियो र विभिन्न पालिकाहरूले चाहिँ अलिकति बढी उद्यमशीलतालाई फोकस गर्ने गरी प्लम्बिङ हाउस वायरिङ अटो मेकानिक्स सिकर्मी डकर्मी त्यसै गरी केही नयाँ खालका होमस्टे लगायतका तालिमहरू माग गर्नुभएको थियो भने अरू सदा जस्तै माग हुने एउटा सिलाइ कटाइ बुनाइ ब्युटिसियन लगायतका पनि थिए। हामीले ती सबैलाई कलेक्सन गरेर यो पटक चाहिँ 11वटा चाहिँ 1 महिने र 6वटा 3 महिने गरेर 17वटा विभिन्न शीर्षकमा चाहिँ तालिम प्रदान गर्दैछौँ र यो हामीलाई लाग्छ मागमा आधारित पनि भएको हुनाले हेर्दाखेरि चाहिँ केही परम्परागत सिपयुक्त पनि छन् जस्तो बाँसका चाहिँ हस्तकला बनाउने सामग्री लगायतका र केही चाहिँ उद्यमशीलतालाई तत्काल विकास गर्ने गरी जस्तै प्लम्बिङको तालिम दियो भने हामीले विभिन्न 10वटा पालिकामा प्लम्बिङ तालिम दिँदैछौँ। एउटा ग्रुपमा चाहिँ 20जनाको सहभागिता भयो भने 200जना चाहिँ 10वटा उसबाट 200जना चाहिँ प्लम्बरहरू निस्किनुहुनेछ। यसबाट हामीले के अपेक्षा गरेका छौँ भने सहरीकरण हुँदै गइरहेको घर निर्माणहरू हुँदै गरिरहेको परिप्रेक्ष्यमा त्यस्ता खालका चाहिँ सिपमूलक जनशक्ति चाहिँ सिपयुक्त जनशक्ति हामीले निकाल्न सक्दा पक्कै पनि उहाँहरू लाभान्वित हुनुहुनेछ। यस्ता तालिमहरूमा द्वन्द्व पीडित आदिवासी जनजाति महिला अल्पसंख्यक तथा विभिन्न समावेशी सहित इलम गर्न चाहेका तर सिपको खोजीमा रहेका युवालाई प्राथमिकतामा राखेर स्थानीय पालिकासँगको सहकार्यमा कुकिङ ब्युटिसियन कम्प्युटर सिलाइ कटाइ ड्राइभिङ प्लम्बिङ वायरिङ लगायत विभिन्न क्षेत्रलाई समेटेर हाल तालिम सञ्चालन गरिरहेको छ। यसका माध्यमबाट प्रदेशका युवालाई दक्ष बनाउने काममा मन्त्रालयले जोड दिएको श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयका मन्त्री पूर्णमती ढेङ्गाले बताउनुभयो। लुम्बिनी प्रदेशमा यो श्रम रोजगार यातायात मन्त्रालय मार्फत यहाँ लुम्बिनी प्रदेशका युवाहरूलाई स्वरोजगार दिलाउने सिपहरू जुन सिपहरू चाहिँ सिकाउने र यहाँ नेपालमै आफ्नै आय आर्जन गर्ने हिसाबको लागि हामीले त्यो अभियान चलाएका छौँ यो मन्त्रालय मार्फत। अब विदेश जान रोक्नबाट पनि सिप सिकेर यहीँ नेपालमै कामहरू पाउँछ त्यही हिसाबले नै अगाडि बढाइरहेछ युवाहरूले। धेरै किसिमका छन् मोबाइल मर्मतदेखि लिएर कम्प्युटर तपाईँको प्लम्बर
यो सिलाइ डक्रमी सिक्रमीदेखि लिएर ब्युटिसियनहरू सबै ट्रेनिङहरू छन्। हाल 3 महिने तालिम विभिन्न जिल्लामा सञ्चालनमा रहेको र 1 महिने तालिम निर्वाचन पछाडि सञ्चालन गर्ने मन्त्रालयको योजना छ। यसरी हरेक दिन अध्यक्ष श्रमिकले सिप बिनाको पसिना बगाउँदा हुने आम्दानी र दक्षता हासिल गरेपछिको आम्दानीको स्रोतलाई हेर्दा जीविकोपार्जनलाई पनि बलियो बनाउन मद्दत पुग्नेछ। हाल 3 महिने तालिम विभिन्न जिल्लामा सञ्चालनमा रहेको र 1 महिने तालिम निर्वाचन पछाडि सञ्चालन गर्ने मन्त्रालयको योजना छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।